हेलो एभ्रिवान, नमस्ते फ्यापुलो सबैजनालाई। र गाइज आज चाहिँ म तपाईँहरूको अगाडि एउटा अनबक्सिङ भिडियो लिएर आएको छु। अन्त अनबक्सिङमा चाहिँ सबभन्दा पहिला छ गाइज मेरो यहाँनिर फोन स्ट्यान्ड होइन, फोन स्ट्यान्ड सेल्फी स्टिक जे भन्दा पनि हुन्छ। र गाइज यसको प्राइस चाहिँ तपाईँहरूले सुन्नुभयो भने चाहिँ सक्ड हुनुहुन्छ र म पनि सक्ड भएको थियो र एकदमै राम्रो छ। झट्टै लड्यो। र यहाँ हेर्नुहोस्, पहिला तपाईँ यसको हाइट चेक गर्नुहोस्। हाइट यत्रो छ। यो भुइँ भयो, भुइँबाट यत्रो। म यो उभिएर देखाइदिन्छु। यहाँ यत्रो छ, यत्रो 6 फिट होइन। र गाइज यसको प्राइस चाहिँ हो ओन्ली 152 होइन। अनि यो चाहिँ मैले मिसोबाट अर्डर गरेको। इफ तपाईँहरू पनि म जस्तै कन्टेन्ट क्रिएटर हो भने या त ब्लगर हो भने भिडियो बनाउने रिल्सहरू बनाउनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि यो किन्न सक्नुहुन्छ। र एकदमै राम्रो छ। 152मा चाहिँ मैले यस्तो राम्रो पाएको छु होइन, मै छक्कै परेँ। अनि तपाईँहरूलाई चाहियो भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला, म लिङ्क सेयर गरिदिन्छु होइन यसको। अनि गाइस सेकेन्ड पर्चेस मैले चाहिँ के भन्छ खोलहरू अघि नै खोलखाल पारिसकेँ कि। अन्त मेरो सेकेन्ड पर्चेस चाहिँ यहाँनिर छ। के हो भन्दाखेरि चाहिँ यो हो एलिटिनको लिपस्टिक गाइस। चिप एन्ड बेस्ट एलिटिन चिप पनि मलाई इनसाइडको जस्तो चिप एन्ड बेस्ट लाग्छ हो। यो चाहिँ मेरो ब्लू कलरको नेल पलिस हो। मैले पहिला पनि लगाउँथेँ। मलाई त्यस्तै कलरहरू मनपर्छ बेसी जस्तो चाहिँ, ब्लू ग्रिन नियोन कलरहरू। अनि यो एउटा चाहिँ मैले मरुनमा लिएको छु। मरुनै होला हौ, यो के कलर हो, यस्तो अलिक चक्रिलो कलरमा लिएको छु किनकि दसैँहरू आयो गाइस। अब दसैँमा चाहिँ अलिक झिलिली टिलिली भएर हिँड्नु पऱ्यो भनेर। अनि नेल पलिस यो मेरो फेभरेट कलर। इफ तपाईँहरू मेरो पुरानो भ्युवर्स हुनुहुन्छ भने चाहिँ, किनकि म चाहिँ यस्तै कलरहरू लगाउँछु हो। र यो पनि एलिटिनकै हो। एलिटिनको चाहिँ मलाई राम्रो लाग्छ, म लगाउँछु एलिटिनको पनि। ओइ यो कलर दामी हुन्छ, मलाई चाहिँ पुरा मनपर्छ यो कलर। वुड कलर भन्छ यसलाई चाहिँ हो। अनि अर्को चाहिँ यो छ गाइस। यस्तो कलर म लाउँदिनँ, तर पनि अब त्यही हो दसैँ तिहार भनेर योपालि म झिलिली टिलिली हुनेवाला छु। त्यही भएर चाहिँ मैले यो कलर अर्डर गरेको। यो चाहिँ वाइन कलरको अरे, वाइन कलर। सो यति नै थियो गाइस मेरो पर्चेस चाहिँ। यो चाहिँ मैले मिन्त्राबाट लिएको, तर यो चाहिँ मिसोको हो। खोलहरू मैले अघि नै प्लेट पारेर खोलखाल पारेर फ्याँकिसकेँ। र गाइस धेरै दिन भएको थियो मैले चाहिँ युट्युबमा भिडियोहरू ब्लगहरू हाल्नु पाएको थिइनँ होइन, किनकि काहीँ गएको थिइनँ, घरमै बसेको। अस्ति लास्ट हामी राजबाडी कुचबिहार गएको थिएँ, त्यो ब्लग हालेकोदेखि मैले ब्लगै अपलोड गरेकै थिइनँ। र ठिकै मेरो यति सामानहरू पनि आइपुगेको थियो अनलाइनको। त्यही भएर चाहिँ मैले किनकि फेरि भिडियोहरू लगाएन भने चाहिँ उयो हुन्छ नि त, भ्युज पनि घट्छ अनि सब्सक्राइबर पनि घट्छ। त्यही भएर चाहिँ मैले भिडियो बनाएको। आई होप तपाईँहरूलाई मनपर्छ होला गाइस। मन पऱ्यो भने प्लिज डु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु। अनि त्यही हो, बाई गाइस, थ्याङ्क यू फर वाचिङ, बाई बाई।